नमस्ते सबैजनालाई शेयरमांडु च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई म्युचुअल फन्डको बारेमा सम्पूर्ण जानकारी दिन जाँदै छु। जस्तै म्युचुअल फन्ड के हो, म्युचुअल फन्डमा किन लगानी गर्ने, म्युचुअल फन्डको कतिवटा प्रकार हुन्छ, ओपन र क्लोज इन्डेड म्युचुअल फन्ड बीचमा फरक के छ, म्युचुअल फन्डमा लगानी गर्दा के फाइदा हुन सक्छ र NIBL को ओपन इन्डेड म्युचुअल फन्डको बारेमा पनि जानकारी दिनेछु र साथै अन्तिममा NAV के हो र यो कसरी क्याल्कुलेट हुन्छ, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाईले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई त्यो प्रश्न हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, त्यो लिंकमा क्लिक गरेर एकचोटी ग्रुप भिजिट गर्नु होला। सबैभन्दा पहिले तपाईले थाहा हुनु पर्यो म्युचुअल फन्ड के हो। म्युचुअल फन्डलाई नेपालीमा सामूहिक लगानी कोष भनिन्छ र म्युचुअल फन्डमा एउटा फन्ड म्यानेजरको टिम हुन्छ र त्यो फन्ड म्यानेजरको टिममा एक्सपर्टिजहरु हुन्छन् र उहाँहरुले सानो लगानीकर्ताहरुबाट पैसा संकलन गर्ने र त्यो संकलन गरेको पैसा राम्रो क्षेत्रहरुमा लगानी गर्ने। फन्ड म्यानेजरले जुन क्षेत्रमा राम्रो रिटर्न हेर्छन् त्यही क्षेत्रमा सानो लगानीकर्ताहरुबाट संकलन गरेको पैसा लगानी गर्छन् र फन्ड म्यानेजरले कम्पनीको स्टक, डिभेन्चर र साथै गभर्नमेन्टले इस्यु गरेको बोन्ड र बैंकको डिपोजिटमा सानो लगानीकर्ताहरुबाट संकलन गरेको पैसा लगानी गर्छन्। अब यहाँ लगानीकर्ताहरुको टाउको दुखाइ भएन। यसमा जे जति लगानी गर्ने काम चाहिँ फन्ड म्यानेजरले नै गर्छन्। लगानीकर्ताले आफ्नो पैसा चाहिँ फन्ड म्यानेजरले दिनुपर्छ र फन्ड म्यानेजरले त्यो पैसालाई चाहिँ राम्ररी व्यवस्थापन गरेर राम्रो ठाउँमा लगानी गर्छन्। यो यस्तो भयो, यदि मसित कार छ र मलाई कार चलाउन आउँदैन भने म चाहिँ ड्राइभर हायर गर्छु र त्यो ड्राइभरले त्यो कारलाई चलाएर मलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने गर्छ, जसले गर्दा यहाँ चाहिँ हाई रिस्क भएन। तर यहाँ रिस्क छँदै छैन त्यो चाहिँ भन्न सकिँदैन। मैले ड्राइभिङ गर्नुभन्दा बेस्ट ड्राइभरले त्यहाँ ड्राइभिङ गर्यो भने त्यहाँ चाहिँ रिस्क थोरै हुन सक्छ, तर एक्सिडेन्ट हुने चान्स चाहिँ त्यहाँ छँदै छैन त्यो चाहिँ भन्न सकिँदैन। त्यस्तै यहाँ म्युचुअल फन्डमा पनि छ। म्युचुअल फन्डमा तपाईले लगानी गर्नुभयो भने रिस्क चाहिँ थोरै हुन्छ, तर रिस्क छँदै छैन त्यो चाहिँ भन्न सकिँदैन। अब तपाईले यहाँ म्युचुअल फन्डको कन्सेप्ट बुझ्नु भएको होला र किन म्युचुअल फन्डमा लगानी गर्ने, किनभने यही तपाईले म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यहाँ चाहिँ एक्सपर्टहरुको टिम हुन्छन् र त्यो एक्सपर्टहरुको टिम कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको फन्डामेन्टल एनालिसिस र साथै टेक्निकल एनालिसिस र अरु जुन चाहिँ इन्भाइरोमेन्टल एनालिसिसहरु हुन्छ त्यो सबै एनालाइज गरेर मात्र त्यो कम्पनीको शेयर, डिभेन्चर अथवा बोन्डमा लगानी गर्छन् र फ्युचर एक्सपेक्ट के छ ती सबै एनालाइज गरेर मात्र फन्ड म्यानेजरले कुनै पनि ठाउँमा लगानी गर्छन्। त्यसैले म्युचुअल फन्डमा लगानी गर्नुभयो भने रिस्क थोरै हुन्छ र रिटर्न पनि राम्रै छ। अब कतिवटा प्रकारको सामूहिक लगानी कोष हुन्छ? प्राय जसो दुईवटा प्रकारको सामूहिक लगानी कोष छ। पहिलो प्रकार ओपन इन्डेड म्युचुअल फन्ड, यसलाई नेपालीमा खुलामुखी सामूहिक लगानी कोष भनिन्छ। ओपन इन्डेड म्युचुअल फन्डको सबैभन्दा मेन खासियत जसले इकाइ जारी गरेको छ त्यसले नै खरिद बिक्री गर्नेछ। अब यहाँ कुनै पनि ए अर्गनाइजेसनले म्युचुअल फन्ड जारी गरेको छ भने त्यसको खरिद बिक्रीको काम चाहिँ ए अर्गनाइजेसनले नै गर्नेछ र यसमा म्याच्युरिटी पिरियड हुँदैन र इस्यु साइज पनि फिक्स हुँदैन। म्युचुअल फन्डमा तपाईले लगानी गर्नुभयो भने तपाईले युनिट पाउनुहुन्छ, त्यसलाई चाहिँ नेपालीमा इकाइ भनिन्छ र यो खुलामुखी योजनामा इकाइको कारोबार चाहिँ NAV को आधारमा हुन्छ। NAV भनेको नेट एसेट भ्यालु हो। यो कसरी क्याल्कुलेट हुन्छ त्यसको बारेमा म पछि कुरा गर्नेछु र यो ओपन म्युचुअल फन्ड चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन र यो खुलामुखी योजना छोटो र लामो अवधिको लागि लगानी गर्दा एउटा राम्रो योजना हो र यसमा तपाईले पैसा लगानी गर्नुभयो भने फन्ड म्यानेजरले कहिले पनि तपाईको पैसा फिर्ता गर्दैन, किनभने यहाँ म्याच्युरिटी पिरियड त छँदै छैन, जसले गर्दा तपाईको पैसा फिर्ता हुँदैन। हाम्रो नेपालमा अहिलेसम्म एउटा मात्र ओपन इन्डेड म्युचुअल फन्ड छ, त्यसको नाम चाहिँ NIBL सहभागिता फन्ड हो र आजको यस भिडियोमा म तपाईहरुलाई NIBL सहभागिता फन्डको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यसपछि म्युचुअल फन्डको दोस्रो प्रकार चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड छ। यसलाई नेपालीमा बन्दमुखी सामूहिक लगानी कोष योजना भनिन्छ। अहिले हाम्रो नेपालमा 15-16 वटा म्युचुअल फन्ड छ र ती सबै म्युचुअल फन्ड चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड नै छ। क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ म्याच्युरिटी पिरियड हुन्छ र यसको कारोबार चाहिँ दोस्रो बजारमा हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्डको अवधि त्यही 5 वर्षभन्दा माथि नै हुन्छ, तर एउटा निश्चित समयमा गएपछि यो बन्दमुखी योजना म्याच्योर हुन्छ र लगानीकर्ताहरुको पैसा फिर्ता हुन्छ। यो क्लोज इन्डेड म्युचुअल फन्डको दोस्रो बजारमा कारोबार ब्रोकरहरु मार्फत हुन्छ र क्लोज इन्डेड म्युचुअल फन्डको प्राइस चाहिँ मार्केटको डिमान्ड एन्ड सप्लाईको आधारमा फिक्स हुन्छ र क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान होइन। यहाँ तपाईले सर्ट टर्म पिरियडको लागि मात्र लगानी गर्न सक्नुहुन्छ, त्यो चाहिँ 5 वर्ष हुन सक्छ अथवा 7 वर्ष हुन सक्छ, तर यसमा चाहिँ इस्यु साइज चाहिँ फिक्स नै हुन्छ। म्युचुअल फन्डले आइपिओ जारी गर्ने बेला जति इस्यु साइज तोकेको हुन्छ त्यो साइज चाहिँ घटबड हुँदैन। हाम्रो नेपालमा अहिले करिब 15-16 वटा क्लोज इन्डेड म्युचुअल फन्डहरु छ, जस्तै सिटिजन म्युचुअल फन्ड 1, NIBL समृद्धि फन्ड 1, NIC एसिया ग्रोथ फन्ड, सिटिजन म्युचुअल फन्ड 2, यस्तै थुप्रै म्युचुअल फन्डहरु हाम्रो नेपालमा छ। यही तपाईले क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा डेप्थ नलेज चाहियो भने हामीले त्यसमा अलरेडी भिडियो बनाइसकेका छौं। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर
तपाईँ क्लोज इन्डेड म्युचुअल फन्ड रिलेटेड भिडियो हेर्न सक्नुहुन्छ। साथै मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। अब म तपाईहरुलाई यहाँ नेपालको पहिलो खुलामुखी सामूहिक लगानी कोष योजनाको बारेमा जानकारी दिन जाँदैछु। अहिलेसम्म हाम्रो नेपालमा क्लोज इन्डेड म्युचुअल फन्ड मात्र आइरहेको थियो, तर पहिलोचोटि NIBL क्यापिटलले हाम्रो नेपालमा ओपन इन्डेड म्युचुअल फन्ड ल्याएको छ र यसको नाम चाहिँ NIBL सहभागिता फन्ड हो। NIBL सहभागिता फन्डको 2076 सालमा IPO आएको थियो र IPO जारी गरेको बेला यसको मूल्य 10 रुपैयाँ थियो। यो ओपन इन्डेड म्युचुअल फन्डको लक इन पिरियड हुँदैन। अब लक इन पिरियड भनेको यति दिनपछि मात्रै तपाईले कारोबार गर्न पाउनुहुन्छ, त्यस्तो चाहिँ म्युचुअल फन्डमा यस्तो नियम हुँदैन। जस्तै यो NIBL सहभागिता फन्डमा अलटमेन्ट भएको 3 महिनापछि मात्र लगानीकर्ताहरूको डिमेटमा आयो र डिमेटमा आइसकेपछि लगानीकर्ताहरूले कोष व्यवस्थापक NIBL क्यापिटलबाट यसको खरिद बिक्री सुरु गरे। यदि कोष व्यवस्थापकले सर्वसाधारणमा फेरि इकाइ जारी गर्यो अनि त्यो बेला मात्र 3 महिना लाग्छ कारोबार सुरु हुनलाई, तर यदि तपाईले कोष व्यवस्थापकबाट यसको इकाइहरू खरिद गर्नुभयो भने 3 दिन भित्रमा तपाईको डिमेटमा आउँछ र डिमेटमा आइसकेपछि तब तपाईले फेरि कोष व्यवस्थापक मार्फत त्यसलाई बिक्री गर्न सक्नुहुन्छ। यो खुलामुखी सामूहिक लगानी कोष योजनाको फन्ड साइज डिमान्ड र सप्लाईमा भर पर्छ। यदि लगानीकर्ताहरूले धेरै इकाइको लागि माग गर्यो भने त्यो बेला कोष व्यवस्थापकले आफ्नो फन्ड साइज बढाउने, यदि लगानीकर्ताहरूबाट धेरै इकाइ बिक्री गर्नको लागि आदेश पर्यो भने त्यो बेला कोष व्यवस्थापकले फन्डको साइज घटाउने गर्छ। र यो ओपन इन्डेड म्युचुअल फन्डमा लगानी गर्दा यहाँ थुप्रै इन्भेस्टमेन्ट अप्सनहरू छ, जस्तै SIP सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्को DREP डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान, त्यस्तै SWP सिस्टमेटिक विथड्रल प्लान र यी तीनवटै लगानी विकल्पको बारेमा म तपाईहरुलाई अर्को भिडियोमा जानकारी दिनेछु। अब यो ओपन इन्डेड म्युचुअल फन्डमा खरिद बिक्री गर्दा कति चार्ज लाग्छ? यसमा दुईवटा चार्ज चाहिँ खरिद गर्ने बेला र बिक्री गर्ने बेला कम्पलसरी नै लाग्छ। त्यो चाहिँ एउटा DP फी हो, पर ट्रान्जेक्सन तपाईको 25 रुपैयाँ लाग्ने छ र अर्को चाहिँ 7 फी हो। जतिको तपाईले ट्रान्जेक्सन गर्नुहुन्छ त्यसको 0.03% चाहिँ 7 फी चार्ज लाग्छ। यदि तपाईले शेयर अथवा डिभेन्चरको कारोबार गर्नुभयो भने तैपनि त्यसमा पनि DP चार्ज र यो 7 फी लाग्छ र इकाइहरू खरिद गर्ने बेला फन्ड म्यानेजरले ट्रान्जेक्सन फी चाहिँ लिँदैन, तर त्यो इकाइ सेल गर्ने बेला तपाईको फन्ड म्यानेजरले चाहिँ त्यहाँ ट्रान्जेक्सन फी काट्ने गर्छ। अब त्यसको लिमिट दिएको छ, तपाईले इकाइ खरिद गरेको 6 महिना भित्रमा त्यसलाई बिक्री गर्नुभयो भने तब 1.5% लाग्छ। त्यस्तै 6 महिनादेखि लिएर 12 महिना भित्रमा तपाईले बिक्री गर्नुभयो भने 1.25% लाग्छ। यदि 12 देखि 18 महिना भित्रमा तपाईले बिक्री गर्नुभयो भने 1% लाग्छ। यदि 18 देखि 24 महिना भित्रमा तपाईले बिक्री गर्नुभयो भने 0.75% लाग्छ। यदि इकाइ खरिद गरेको 2 वर्षपछि तपाईले त्यसलाई बिक्री गर्नुभयो भने 1 रुपैयाँ पनि चार्ज लाग्दैन र यो पर्सेन्टेजहरू टोटल ट्रान्जेक्सनमा क्याल्कुलेट हुन्छ। तपाईले जति यो कारोबार गर्नुभयो त्यसको त्यति % चाहिँ चार्ज लाग्छ। अब NIBL सहभागिता फन्डको न्यूनतम र अधिकतम कति किता इकाइ खरिद गर्न सकिन्छ? यदि तपाईले NIBL सहभागिता फन्डमा लगानी गर्नु छ भने तपाईले न्यूनतम 100 किता इकाइको लागि आवेदन दिनुपर्छ र अधिकतम तपाईले 2,50,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ। अब धेरैजनाको मनमा जिज्ञासा होला, यो ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन। अब कारोबार हुँदैन भने हामीले कसरी यसलाई बिक्री गर्न पाउँछौँ र खरिद गरेपछि हामीले प्रमाण स्वरूप के पाउँछौँ त? यदि तपाईले ओपन इन्डेड म्युचुअल फन्ड खरिद गर्नुभयो भने सेटलमेन्ट भएको तेस्रो दिन भित्रमा तपाईको डिमेटमा फन्ड म्यानेजरले खरिद गरेको इकाइ चाहिँ त्यहाँ क्रेडिट गरिदिन्छ अनि तपाईको डिमेटमा आइसकेपछि तपाईले फन्ड म्यानेजरद्वारा यसलाई फेरि बिक्री गर्न सक्नुहुन्छ। यो NIBL सहभागिता फन्डमा कसले लगानी गर्न पाउँछन्? नेपाली नागरिक जोसुकैले यसमा लगानी गर्न पाउँछन्। तपाईले यसमा लगानी गर्नको लागि तपाईको नाममा डिमेट अकाउन्ट खुलेको हुनु पर्यो अनि मात्र तपाईले यसमा लगानी गर्न पाउनुहुन्छ। यदि डिमेट छैन भने आजै कुनै पनि ब्याङ्क अथवा ब्रोकरबाट डिमेट अकाउन्ट खोल्नु होला। अब यो NIBL सहभागिता फन्डमा लगानी गर्दा हामीलाई के फाइदा हुन्छ अथवा म्युचुअल फन्डमा लगानी गर्दा हामीलाई चाहिँ के फाइदा हुन्छ? जसरी क्लोज इन्डेड म्युचुअल फन्डमा डिभिडेन्ड डिस्ट्रिब्युट हुन्छ त्यसरी नै ओपन इन्डेड म्युचुअल फन्डमा पनि डिभिडेन्ड डिस्ट्रिब्युट हुन्छ र यसपालि 2076-77 मा NIBL सहभागिता फन्डले आफ्नो लगानीकर्ताहरूलाई 8.25% क्याश डिभिडेन्ड वितरण गरेको छ र फन्ड म्यानेजरले क्याश डिभिडेन्ड बाँडेपछि तपाईको डिमेटमा जुन ब्याङ्क अकाउन्ट छ त्यही ब्याङ्क अकाउन्टमा क्याश डिभिडेन्ड आउँछ। तपाईले क्याश डिभिडेन्ड लिन कतै जानु पर्दैन, तपाईको डिमेटको ब्याङ्क अकाउन्ट नम्बर मात्र करेक्ट हुनु पर्यो। यदि करेक्ट छ भने तब तपाईले क्याश डिभिडेन्ड आफ्नो ब्याङ्क अकाउन्टमा पाउनुहुन्छ। अब यो फन्ड म्यानेजरबाट यो खुलामुखी लगानी योजना खरिद बिक्री गर्ने बेला यो कति मूल्यमा कारोबार हुन्छ? यहाँ म्युचुअल फन्डको युनिटको प्राइस चाहिँ डिमान्ड र सप्लाईले फिक्स हुँदैन। यहाँ चाहिँ युनिटको प्राइस NAV को आधारमा फिक्स हुन्छ। NAV अर्थात् नेट एसेट भ्यालु। नेट एसेट भ्यालु क्याल्कुलेट गर्ने फर्मुला सबैभन्दा इजी छ।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नेट एसेट भ्यालु क्याल्कुलेट गर्नको लागि टोटल एसेट माइनस टोटल लायबिलिटी डिभाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्छौँ र जति न्याब आउँछ त्यतिमै ओपन एन्डेड म्युचुअल फन्डको इकाइहरूको खरिद बिक्री हुन्छ र यो ओपन एन्डेड म्युचुअल फन्डको केसमा डेली न्याब क्याल्कुलेट हुन्छ र त्यसको आधारमा मात्र इकाइहरूको खरिद बिक्री हुन्छ। यो म्युचुअल फन्डको एनएभी डेली चेन्ज भइरहेको हुन्छ। आज 10 रुपियाँ छ भने भोलि 11 रुपियाँ पनि हुनसक्छ अथवा 9 रुपियाँ पनि हुनसक्छ। अब नेट एसेट भ्यालु चाहिँ कहाँबाट हेर्ने? नेट एसेट भ्यालु तपाईँ NIBL क्यापिटलको साइटमा हेर्न सक्नुहुन्छ अथवा तपाईँले अनलाइनबाट ओपन एन्डेड म्युचुअल फन्ड खरिद गर्ने बेला त्यहाँ नेट एसेट भ्यालु अटोमेटिकली आउँछ र आजको जति नेट एसेट भ्यालु छ त्यो भ्यालुमा तपाईँले खुलामुखी योजनाको इकाइहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। मानौ यहाँ एउटै म्युचुअल फन्डको न्याब क्याल्कुलेट गर्नको लागि मैले टोटल एसेट 1 लाख लिएको छु र लायबिलिटी चाहिँ 20,000 छ र टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ 10,000 छ। अब यसलाई चाहिँ न्याबको फर्मुलामा पुट गर्यो भने 1 लाख माइनस 20,000 डिभाइडेड बाई 10,000 र यसलाई सल्भ गरेपछि यहाँबाट न्याब अर्थात् नेट एसेट भ्यालु चाहिँ 8 रुपियाँ आयो र यसरी प्रायः जसो ओपन एन्डेड म्युचुअल फन्डको डेली न्याब क्याल्कुलेट हुन्छ र क्लोज एन्डेड म्युचुअल फन्डको न्याब चाहिँ प्रायः जसो मन्थली नै क्याल्कुलेट हुन्छ र यहाँ जुन 8 रुपियाँ आएको छ त्यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्डको न्याब भयो र यही न्याबमा आजको दिनमा इकाइहरू खरिद बिक्री हुन्छ। अब भोलि 9 रुपियाँ पनि हुनसक्छ अथवा 7 रुपियाँ पनि हुनसक्छ। जति न्याब आएको छ त्यसकै आधारमा इकाइहरू खरिद बिक्री हुन्छ। मार्केट जति बढ्यो त्यति नै एनएबी बढ्छ, मार्केट जति घट्यो त्यति नै एनएबी घट्छ किनभने म्युचुअल फन्डले आफ्नो लगानी चाहिँ कम्पनीको स्टक डिभेन्चरहरूमा लगानी गरेको हुन्छ जसले गर्दा मार्केटको प्राइसले चाहिँ यसलाई धेरै अफेक्ट गर्छ। अब यो NIBL सहभागिता फन्डको खरिद बिक्री कहाँबाट हुन्छ? NIBL सहभागिता फन्डको खरिद बिक्री तपाईँले दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, अर्को NIBL क्यापिटल लिमिटेड र साथै गुडविल फाइनेन्स लिमिटेड र अर्को चाहिँ मुक्तिनाथ विकास ब्याङ्कबाट त्यहाँ उपस्थित भएर म्यानुअली फर्म भरेर तपाईँले त्यहाँबाट खरिद बिक्री गर्न सक्नुहुन्छ। र दोस्रो तरिका तपाईँले अनलाइन मार्फत NIBL सहभागिता फन्डको इकाइहरू खरिद बिक्री गर्न सक्नुहुन्छ र अनलाइनबाट NIBL सहभागिता फन्डको इकाइहरूको खरिद बिक्री कसरी हुन्छ त्यो म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। त्यसैले त्यो भिडियोको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरुमा कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम तपाई कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ। हामी सक्दो छिटो भन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउने छौं।